रे खास लोकलै हेर्नुहोस् है हजुर अलिक ठुलो गरिदिन्छु यहाँ चाहिँ जुन चाहिँ देख्नु हुँदैछ यहाँ चाहिँ यो चाहिँ लोकल कुखुराको फार्म तपाईँहरूले देख्न सक्नुहुँदैछ यहाँनिर यो चाहिँ हुन्छ होला त्यो हुन्छ है यहाँनिर एकछिन हाम्रो ओनरलाई एकछिन बस्नुहोस् यहाँनिर कतिवटा छ दाजु यहाँ चाहिँ हाम्रो सुनिल सुब्बा दाजु हुनुहुन्छ यहाँ तपाईँ कति सालको एक्सपिरियन्स हो नि 10 सालको 10 साल भयो 10 साल है 10 साल भयो यहाँ चाहिँ यसरी लोकल कुखुरा हेर्नुहोस् है ओ यसरी घाँसहरू पनि दिनु हुँदोरहेछ घाँस खाने कुखुरा हेर्नुहोस् है दस है के रमाइलो लाग्दो हेर्नुहोस् कति यो 1.5 केजीहरू पनि छ नि दाजु है यहाँ चाहिँ पाइँदो रहेछ 1.5 केजीसम्मको यो अहिले यो चाहिँ तपाईँको कति गरेर चाहिँ बेच्नुहुन्छ केजीको डल्लै लग्यो भने चाहिँ 450 है हेर्नुहोस् है यहाँनिर आउनुहोस् मलाई धेरैजनाले सोध्नु हुँदै थियो यो चाहिँ गेल 2 नम्बर यहाँ चाहिँ लोकल कुखुरा चाहिँ यस्तो घाँस खाने कुखुरा यो अब यस्तो चाहिँ किनुवा चारो मात्रै चाहिँ दिँदैन है दाजु एकदम भात आटा यहाँ चाहिँ दाजुले चाहिँ यहाँ एकदम घाँस अब यहाँ कि लोकल चारोहरू भात आटा है यस्तो प्रकारले चाहिँ दिएर चाहिँ उहाँले चाहिँ यस्तो प्रकारले पाल्नु भएको छ है अनि धेरैजनाले सोध्नु हुँदै थियो यहाँनिर यहाँ चाहिँ यस्तै मलाई चाहिँ लाग्दैछ 300वटा जस्तो चाहिँ होला 300वटा जस्तो चाहिँ होला यहाँनिर एकदम राम्रो छ 1 किलो 1.5 किलो को चाहिँ एकदम रिजनेबल दाम 450 मा चाहिँ पाइँदो रहेछ है धेरैजनाले मलाई कमेन्ट गरेर पनि सोध्नु हुँदै थियो कतिजनाले भन्नु हुँदै थियो अन्त हेर्नुहोस् है अनि म चाहिँ यो अब लगेर खाने हो है म पनि यहाँबाट लगेर खान्छु अब तपाईहरुलाई म यो बनाएको पनि तपाईहरुलाई देखाउने छु अलग अलग पाल्नुहुन्छ है यता चाहिँ लोकलको अनि यता चाहिँ ब्रोइलरकै आजको यो नयाँ ब्लग तपाईको निम्ति ओजन भइसकेको छ है यहाँ चाहिँ 400 ग्राम कति भयो रे दाजु ढकमा 800 ग्राम हैन यहाँ चाहिँ ओजन हुँदैछ हो ए यहाँ अनि यहाँ चाहिँ तपाईको बनाएरै ड्रेसिङ पनि तपाईले बनाइदिनुहुन्छ है कसैलाई चाहिँ घरमा यसो दिक्कत भयो भने यस्तो बनाउने मान्छे छैन भनेदेखि यहाँ एकदम ड्रेसिङ पनि गराइदिनुहुन्छ त्यसको चाहिँ चार्ज लिनुहुन्छ कि लिनुहुन्न चार्ज पर्दैन बनाएको चार्ज चाहिँ पर्दैन साथीहरु हेर्नुस् है यहाँ चाहिँ एकदम 800 ग्राम चाहिँ बेसी छ हो यसरी दिनुपर्छ नि त यसरी उहाँले चाहिँ बेसी नै दिनु हुँदैछ 800 ग्राम 50 ग्राम जस्तो तान्यो होला 25 ग्राम जस्तो उहाँले बेसी नै दिनुहुन्छ अनि बनाएको चार्ज चाहिँ परेन 450 मा एकदम उहाँले चाहिँ अब 10 मिनेटमा चाहिँ रेडी बनाइदिनुहुन्छ है हेर्नुहोस् है हेर्दै जानुहोस् म कन्टिन्यू भिडियो गर्दै जाने छु यहाँ चाहिँ एकदम आगो बलिरहेछ यहाँ पानी तताइरहेको छ अनि यहाँ तातो पानीले चाहिँ कुखुरा चाहिँ भुत्लाइ हुँदैछ यहाँनिर दाजुकोमा अनि यहाँ चाहिँ आगोमा अहिले हल्का सेकाइन्छ डढाको चाहिँ धेरै राम्रो हुन्छ अन्त पुरा भुत्लाइ हुँदैछ छिटै हुन्छ एउटा कुखुरा चाहिँ दाजुले कति मिनेटमा चाहिँ बनाइसक्नुहुन्छ लाग्छ भाइ 10 मिनेट है हामीलाई हो भने त यस्तै अब लाग्छ होला 20 मिनेट बेसी लाग्छ त्यो पनि मलाई त त्यति बनाउनु मजबुरीमा मात्रै बनाउँछु त्यसले गर्दाखेरि चाहिँ यहीँबाट बनाएर लान्छु एउटा कुखुरा चाहिँ 10 मिनेटमा चाहिँ कम्प्लिट तयारी हुँदछ यति छिटो बनाइन्छ
यहाँ त एकदम सेकाइ हुँदैछ यहाँनिर। एकदम अर्ग्यानिक पाराले यो यो त एकदम चुल्हामा हेर्नुहोस् है, पुरा अर्ग्यानिक पाराले हुन्छ यो। यहाँनिर चाहिँ सेकाइँदैछ। टेस्टी हुन्छ। यस्तो प्रकारले उहाँ चाहिँ बनाउनुहुन्छ। 5-6 मिनट भयो, अब 4 मिनटमा त टाकटुक है दाजु, एकदम रेडी। पानी राम्रो नतातेर अलिकति यसको झमेलै हुँदैन। हामीले जसले पनि लानुहुन्छ यी एकदम 450 मा किन्यो, त्यहाँदेखि बनाइदिइहाल्नुहुन्छ, ड्रेसिङ गरिदिनुहुन्छ, त्यहाँदेखि लग्यो पकायो है, एकदम छिटो। झमेला छैन नि, मसला चाहिँ रेडी हुनु पर्यो घरमा। अरू जग्गा लोकल किने पनि खेदी हिँड्नुपर्छ हो, भेट्नु पनि सक्दैन। फेरि अब मसिन त बेच्दैन नि दाजु, अरू जग्गातिर चाहिँ बेच्दैन नि, पोसाउँदैन भन्छ। बेच्दैन। यस्तै अब पोसाउँदैन पनि 1.5 किलोदेखि उँभो मात्रै बेच्ने गर्छ। यहाँ चाहिँ उहाँले त 800 ग्राम पनि बेच्नुहुन्छ। एकदम रेडी भइदियो भयो त अब है। रेडी भयो, यो त अब रेडी भयो भने अब चाहिँ काटकुट। यहाँ चाहिँ एकदम कटिङ हुँदैछ, तपाईँलाई देखाउने छु। त्यसपछि अब घरमा गएर काट्नु नपर्ने, रेडी भइगयो। अब रेडी भयो, 10 मिनट चाहिँ लाग्छ नि त हो। ल एकदम लोकल रेडी भइगयो। झाँतेहरू पनि एकदम छिटो केलाई हुँदैछ। ओरिजिनल हो त कुखुरा, त्यसले गर्दा ब्रोइलर खानुभन्दा त यसमा धेरै ताकत छ नि त हो, भिटामिन छ। यसले पनि भेटिहाल्छ। यहाँ कुकुरहरू पनि साफसुफै छैन, यो यहाँनिर कन्जुस नगरिकन एकदम दिइहाल्नुहुन्छ। त्यसले गर्दा लपलप्तै गर्दैन है कुकुर बिरालोले, यहाँको कुकुर बिरालोले। अनि यो यस्तै मासुहरू खाए तापनि यहाँनिर कुनै पनि कस्टमरहरू आउँदाखेरि चाहिँ डरदै छैन है, टोक्ने डरदै छैन। त्यस्तो खालको शुद्ध कुकुर छ। अनि म पनि यहाँ अब डेली नै आउने गर्छु। एकदम शुद्ध। यहाँ एकदम रेडी भइगयो। अब चाहिँ लगेर चाहिँ जानेछु। यसले त्यो पैसा त कति भेट्यो दाजु 800 ग्रामको? अब हिसाब गरौँ न है। प्याकिङ हुँदैछ यहाँनिर। अब चाहिँ लगेर चाहिँ पकाएर खाने हो 12 बजी टक्कै। 360 को चाहिँ भएछ, तर एकदम यो चाहिँ एकदम अर्ग्यानिक राम्रो हुन्छ खानुको लागि। अब भन्नु त नहुने है, ब्रोइलर पनि पाल्नुहुन्छ उहाँले। ब्रोइलरको भन्दा चाहिँ अब 50% नै यसमा चाहिँ राम्रो फाइदा पाइन्छ। खानेलाई पनि फाइदा, हामीलाई नाफा कम्ती भयो भने। त्यसले गर्दा चाहिँ म चाहिँ यहाँबाट चाहिँ ब्रोइलर भन्दा चाहिँ लोकलै लाने गर्छु। अब यो लगेर पकाउनु पर्छ। 300 कति भन्नुभयो? 60। 360 है।